हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आचार्यपोल्टी तपाईँहरूलाई आचारपोल्टीमा स्वागत छ सधैँ जस्तै म पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज हाम्रो भनेको बाह्रौँ लटको लास्ट विवरण म बुझाउन आएको छु र बि लास्ट बाह्र लटमा भनेको मेरो कति प्रफिट भयो कति कुखुरा मरे कति फाइदा भयो घाटा भयो त्यो विषयमा छलफल गर्न गइरहेको छु र मैले विवरण बनाएर यहाँ राखेको छु यहाँ हेर्नु यो मेरो बाह्रौँ लट हो मैले अट्ठाइस गते असार अट्ठाइस गते हालेको थिएँ भने तपाईँको पाँच सय कुखुरा हालेको पाँच सय कुखुरा मैले बहत्तर रुपियाँ पिसले किनेको थिएँ तपाईँको छत्तिस हजारको मैले कुखुरा किनेँ भुस बिसबाट लाग्यो योचोटि योचोटि किन बिसबरा लाग्यो भन्नुहुन्छ लाग भने तपाईँको अलिकति कुखुरालाई डाइरिया भइदियो सट लकडाउन सटडाउनले गर्दाखेरि भनेको दबाई ल्याउन पाइएन र दबाई गर्न पाइएन त्यसले गर्दाखेरि अलिकति वेटमा पनि असर आयो तर केही छैन जे होस् कुखुरा बिक्री भइहाल्यो र हामी सुरु गरौँ भुसबाट तपाईँको बिसबोरा भुस तपाईँको चार हजार साठी भइगयो बिपिएस पाँच बोरा तपाईँको अठाइस सयले गर्दाखेरि पाँच बोराको चौध सय बिवान पन्ध्र बोरा सत्ताइस सयले गर्दाखेरि भनेको तपाईँको चालिस हजार पाँच सय अनि तपाईँको बिटु प पच्चिस बोरा छब्बिस सय पचासले गर्दाखेरि भनेको तपाईँको उन्चालिस हजार सात सय पचास प्लस तेह्र हजार दुई सय पचास यो पाँच बोराको मैले जोड्न विषय जम्मा पच्चिस बोराको भनेको त्रिपन्न हजार भएको छ र मैले लास्टमा भनेको चाहिँ अलिकति कुखुरा बेच्ने बेला भनेको जिटो खुवाउने गर्दछु किनकि जिटु र बिटु मिक्स गरेर खुवाउँछु र जिटु एघार बोरा ल्याएको थिएँ अठार सय पचासले तपाईँको बिस हजार तिन सय पचास भयो चुना छ सय रुपियाँको प्रयोग गरेको थिएँ ग्लुकोज दुई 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 दुईवटा दु, ग्लुकोज खुवाएँ मैले नौ सय रुपियाँको मल्टिभिटामिन एउटा दुई सय बिस रुपियाँको एन्टिबायोटिक एउटा तिन सय पचहत्तर रुपियाँको लिरटोनिक हजार रुपियाँको फर्मालिन मटितेल फिनेल गर्दाखेरि हजार रुपियाँ लाग्यो सुरुमा खोर सफा गर्दाखेरि र टोटल खर्च निक्लेको छ मेरो एक लाख बहत्तर हजार पाँच रुपियाँ र जम्मा कुखुरा थियो मसँग पाँच सय दसवटा टोटल डे तेह्रवटा मरेको छ कुखुरा भने सानोमा एघारवटा मरो ठुलो भएपछि दुईवटा मरो घरमा युज गरियो दसवटा दसवटा कुखुरा युज गरियो दसवटा कुखुरा बेचेन आफूले खाइयो दुई तिनवटा राखिएको छ खानालाई जम्मा टोटल सेल चार सय से, सतासीवटा फोर हन्ड्रेड एट्टी सेभेनवटा कुखुरा सेल भएको छ र तपाईँको टोटल वेट अफ मिट मैले बेचेको कुखुरा भनेको एघार सय पचपन्न पोइन्ट एक केजी भएको छ जम्म र यतिलाई यतिले भाग गर्दाखेरि एभरेज मेरो कुखुरा भनेको दुई पोइन्ट तिन निक्लेको छ यसरी हामीले कुखुराको एभरेज निकाल्ने हो कति कुखुरा जस्तै कुनै कुखुरा तिन किलो हुन्छ कुनै कुखुरा दुई किलो हुन्छ कुनै कुखुरा दुई किलो दुई ग्राम हुन्छ तर एभरेजमा हामीले मासु निकालेर डिभाइड कुखुरा गर्दाखेरि मेरो एभरेजमा कुखुरा कति थियो भन्ने कुरा यसरी हामीले निकाल्न सकिन्छ र तपाईँको टोटल वेट अफ मिट एघार सय पचपन्न किलो भइगयो र तपाईँको मैले भनेको सात सय चौरासी पोइन्ट आठ किलो भनेको तपाईँको दुई सय तिसले बेचेँ भने तपाईँको तिन सय सत्तरी भनेको तपाईँको मैले दुई सय र दुई सय बिसले बेचेको थिएँ त्यसले गर्दाखेरि भनेको मैले दुई सय दसले हिसाब गरेको छु सात सतहत्तर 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 हजार सात सय त्रिसठीको मैले कुखुरा बेचेँ र टोटल कुखुमिठको पैसा भनेको दुई लाख अन्ठाउन्न हजार दुई सय सडसट्ठी रुपियाँ हुन्छ र यसमा यो आफ्नो खर्च माइनस गर्दाखेरि भनेको नेट प्रफिट छ्यासी हजार दुई सय पैँसठी रुपियाँ निक्लिन्छ र टार्गेट भनेको एक लाख हारिएको थियो यो लकडाउनले गर्दाखेरि भनेको यो चारो तपाईँको यो माथि जिटो तपाईँको बिस हजार रुपियाँको चारो थप्यो यो बिस हजार रुपियाँको चारो थपिने बित्तिकै भनेको मलाई अलिकति यो चारोले पनि यो गरौँ र लास्टमा भनेको डाइरिया थियो कुखुरालाई वेट आउन पाएन कुखुराको जति थियो सुरुमा मेरो पैँतालिस दिनमा कुखुरा त्यति त्यही वेटमा कायम भइरहेको कुनै कुखुरा घटो भने कुनै कुखुरा बढो त्यो एभरेजमा भनेको दुई किलो तिन सय ग्रामको एभरेज आयो त्यही पनि केही छैन जे होस् ठिकै छ माइनस गइएको छैन तपाईँहरूलाई कस्तो लाग्यो होला यो भिडियो यो भनेको तपाईँहरू फेक बनायो भन्नुहुन्छ होला यो फेक होइन यो रियल्ली हो जस्तै म घाटा लागेको बेला भनेको मेरो कुखुरा मरेको बेला भनेको पनि म यो विवरण तपाईँहरूलाई झुटो गर्ने छुइनँ रियल्ली गर्नेछु अब पत्याउनुहुन्न भने यहीँनेरि मेरो बिलहरू पनि देख्न सक्नुहुनेछ मैले बिलहरू राखेको छु यहाँनिर चल्लाको बिल म देखाउँछु तपाईँहरूलाई चल्लाको बिल भनेको यहाँनिर आएको छु चल्ला पाँच सय बहत्तर रुपियाँले नै हालेको मैले कुनै कुरामा पनि मैले त्यो ठगी गरेको छुइनँ किनकि जे होस् किसान दाजुभाइहरूलाई भनेको त्यत्तिकै अर्काको देखासेकीमा अर्काको आमदामीमा जे होस् आफूले हुँदो रहेछ भनेर व्यवसाय गर्ने होइन यो कुरामा नजानिकन नभोगिकन भनेको हात हाल्न गाह्रो छ किनकि मैले पनि धेरै लड पछाडि भनेको यो सफलता हासिल गर्दै आएको छु भने मैले बाह्रौँ लटमा भनेको मैले राम्रो तरिकाले प्रोफिट लिन थालेको भनेको जब तिन लड मात्रै हुँदैछ त्यहाँभन्दा अगाडिको मेरो नौ लट भनेको जस्तै म घाटामा पनि थिइनँ फाइदामा पनि थिइनँ म ठिक्क ठिक्कै एभरेजमै जान्थेँ म बिस हजार तिस हजार मलाई त्यो हुँदैन थियो बिस हजार तिस हजार कहिलेकाहीँ तपाईँको सात हजार दस हजारमा पनि मैले चित्त बुझाउनु पर्थ्यो भने र आफूले भोग्दै गएपछि गर्दै गएपछि कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ पढेर पनि अलिअलि जान्यो र धेरै कुरा चाहिँ जा पढेर जान्यो जा। तपाईँको दिनमा चालिस हजार साठी हजारको कुखुरा पनि मैले कुनै बेला गाडेँ त्यतिखेर भनेको पनि जे भाउ आउँथ्यो घाटा चाहिँ लाग्दैन थियो मलाई कुनै लट मलाई घाटा लागेको छैन अस्ति फर्स्टचोटिको लकडाउनमा भनेको मलाई सात हजार घाटा लाग्यो त्यतिखेर तिरासी दिनसम्म कुखुरा राख्नु पऱ्यो कुखुराको भाउ थिएन तिरासी दिनसम्म कुखुरा राख्दाखेरि तपाईँको पाँच किलो कुखुरा भए पनि तपाईँको भाउ नभएको कारण बजारको अभावले गर्दाखेरि त्यतिखेर लकडाउन बहुत टाइट थियो चोकमा कसैले कुखुरा काट्न पाउँदैन थियो र गाउँमा तपाईँको एउटा एउटा कुखुरा अब सेल गरेर कहिले अब त्यो उँभो लागिन्छ त्यसरी हुँदैन हामी ब्रोइलर कुखुरा पालनले भनेको तपाईँको दुई या तिन दिनमा भनेको खोर खाली गरियो भने हामीलाई सजिलो हुन्छ किनकि खोर खाली गर्दाखेरि खोर बिक्री जब हामीले कुखुरा बिक्री गरिन्छ बिक्री गर्दाखेरि भनेको तपाईँको कुखुरा हच्किने तर्सिने भाग्ने भएको हुनाले गर्दाखेरि उसले चारो पानीको डोज कम गरिदिन्छ उसलाई भनेको बेसी स्ट्रेस हुन्छ र ऊ भनेको त्यो हिसाबले बढ्न पाउँदैन र हामीले जतिभन्दा जति जति भनेको छिटो निकाल्नु पर्दछ र म अगाडिदेखि भन्दै आएको छु जस्तै हामीले कुखुरा हाल्दा पनि अल इन गर्ने सबैलाई एकैचोटि भित्राउने लट गरेर एउटा खोरमा भित्राउने होइन कुखुरालाई र निकाल्दा पनि एकैचोटि निकाल्ने अल इन अल आउटको फर्मुला अपनाउनु पर्दछ त्यो फर्मुला अपनाएपछि भनेको हामीले अवश्य पनि फाइदा लिन सकिन्छ र मैले यो कसरी मैले यो लिए फाइदा लिएँ मैले हरेक तपाईँहरूलाई मैले एपिसोडमा भन्दै गएको छु अस्ति तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया जानकारी दिनुहोला यति भन्दै आचार्य पोल्ट्री विधा माग्दैछु